प्रदेश विशेष। प्रदेश विशेष। नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। म अनिल बोगटी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाको समाचार प्रस्तुत गर्दैछौँ। संघीयताको संरचना अनुरूप स्थानीय तह कार्यान्वयनमा आएको 6 वर्ष भइसक्दा समेत मुगुको सोरु गाउँपालिकामा भने अझै पालिका केन्द्र कायम हुन सकेको छैन। पालिकाकै प्रतिनिधि बीच केन्द्र तोक्ने विषयमा विवाद हुँदा समस्या हुँदै आएको हो। सो गाउँपालिकाको वडा नम्बर 6 र 5 का जनप्रतिनिधि बीच फरक स्थानमा पालिका केन्द्र बनाउनु पर्ने भन्ने अडान कायमै रहँदा केन्द्र तोक्न नसकिएको हाम्रा सहकर्मीले जनाएका छन्। स्थानीय तहको पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकालको समेत 1 वर्ष बढी व्यतीत हुँदा भौतिक संरचना निर्माणमा समस्या भएको छ भने पालिका केन्द्रको विवादले जग्गा खरिद बिक्री र पूर्वाधार निर्माण समेत प्रभावित भएको स्थानीयको गुनासो छ। हरेक वर्षको हिउँदे र बर्खे अधिवेशनमा पालिकाको केन्द्र निर्धारणका लागि जनप्रतिनिधिले कुरा उठाउने गरे पनि टुङ्गोमा पुग्न सकिएको छैन। पालिकाको बीच भागमा कर्णाली नदी पर्ने भएपछि केन्द्र तोक्न समस्या भएको सो गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाहीले बताउनुभयो। सुर्खेतको वीरेन्द्रनगर स्थित प्रदेश अस्पतालमा एक सुत्केरीको मृत्यु भएको छ। बाजुराको जगन्नाथ गाउँपालिका 2 की 28 वर्षकी सुकेली सार्कीलाई आज बिहान कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रबाट हेलिकप्टर मार्फत सुत्केरी गराउन सुर्खेत ल्याइएको थियो। उनको उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतकी वरिष्ठ नर्सिङ अधिकृत दीपा भट्टराईले जानकारी दिनुभयो। उनलाई गर्भवती अवस्थामा देखिने उच्च रक्तचाप र शरीर काँप्ने समस्या देखिएको थियो। गम्भीर स्वास्थ्य अवस्था रहेकी सार्कीको शल्यक्रियाबाट मृत 2 शिशु पनि निकालिएको थियो। दाङको घोराहीमा प्रहरी जवानले आज बिहान श्रीमती र छोराको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत 32 वर्षीय प्रहरी जवान पिम्पलाल नेपालीले 22 वर्षीय श्रीमती टिका र 2.5 वर्षीय छोरा सुशान्तको हत्या गरेका हुन्। नेपालगञ्जबाट श्रीमती आएको भनी शनिबार राति कार्यालयबाट बिदा मागेर गएका नेपाली घोराहीको शहीद गेट स्थित सुपर लज होटलमा बास बसेका थिए। बिहान 7 बजेतिर आपसी विवाद भएपछि सल्ले घाँटी थिचेर श्रीमती र छोराको हत्या गरेको भनी प्रहरी कार्यालयमा नेपाली आफै उपस्थित भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता जनक बहादुर मल्लले बताउनुभयो। श्रीमती आक्रमणमा उत्रिएपछि प्रतिकार गरी हत्या गरेको नेपालीले प्रारम्भिक बयान दिएको डीएसपी मल्लले जानकारी दिनुभयो। पश्चिम नवलपरासीमा सुनचाँदी व्यवसायमाथि गोली प्रहार भएको छ। सुस्ता गाउँपालिका 1 बरुवामा सुनचाँदी पसल सञ्चालन गर्दै आएका 65 वर्षीय गजेन्द्र विश्वकर्मामाथि गैराती गोली प्रहार भएको हो। बर्दघाट नगरपालिका 16 केराबारी नजिकै अज्ञात समूहले विश्वकर्मालाई गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराले बताउनुभयो। पाखुरामा गोली लागेका विश्वकर्माको बुटौल स्थित तिनाव अस्पतालमा उपचार भइरहेको छ। विश्वकर्मामाथि गोली प्रहार गर्ने समूहको खोजी भइरहेको डीएसपी बोहराले बताउनुभयो। व्यवसाय विश्वकर्माले प्रयोग गर्ने स्कुटर समेत सो समूहले लुटेर फरार भएको प्रहरीले जनाएको छ। सङ्खुवा सभाको खाँदबारी किमाथाङका सडकमा हिजो खसेको सुक्खा पहिरो अझै हटेको छैन। उत्तर दक्षिण कोशी राजमार्ग अवरुद्ध भएको छ। मकालु 3 हेदाङ्ना स्थित नयाँ बस्तीमा सुक्खा पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको उत्तर दक्षिण सडक कार्यालयका प्रमुख इन्जिनियर सबिन कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो पन्छ्याउने काम भइरहेको छ। भोलिसम्ममा पहिरो हटाएर यातायात सञ्चालन गर्ने गरी काम भइरहेको छ। हिजो बिहान खसेको पहिरोमा परि रामेछापका 21 वर्षीय स्काभेटर सहचालक सबिन केसी घाइते भएका थिए। त्यस्तै पहिरोले एउटा स्काभेटर समेत पुरिएको प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभयो। सडक अवरुद्ध भएपछि बोटखोलाबाट सदरमुकाम खाँदबारी आउने यातायात तथा यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकामा 220-132 केभी सबस्टेसनको निर्माण अन्तिम चरणमा पुगेको छ। 2 महिनाभित्रमा सक्ने लक्ष्यका साथ सबस्टेसनको अहिले अन्तिम चरणका कामहरू भइरहेका छन्। सबस्टेसनमा राखिने 220-132 केभी 160 MVA र 132-11 केभी तथा 5 MVA का पावर ट्रान्सफर्मरहरू राखिएका छन्। ग्यास इन्सुलेटेड प्रणाली GSI प्रविधिमा आधारित सबस्टेसनका उपकरणहरू जडान अन्तिम चरणमा पुगेको हो। सबस्टेसन निर्माणको समग्र प्रगति 95% भएको छ। 12 विषयमै 400 केभी को अर्को सबस्टेसन समेत निर्माणाधीन अवस्थामा छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माण गरिएको 102 मेगावाटको मध्ये भोटेकोशी जलविद्युत आयोजनाको विद्युत जोड्नका लागि सो सबस्टेसन निर्माण गरिएको हो।
मध्य पहाडी लोकमार्गको बागलुङ घोडा बाँधे सडक खण्ड 7 वर्षदेखि अल्पत्र परेको भन्दै स्थानीयले विरोध स्वरूप सडकमा सवारी आवागमन बन्द गरेका छन्। 1 महिना अघिदेखि चेतावनी दिँदै आएका काठेखोला गाउँपालिकाका स्थानीयले आज बिहानैदेखि सो क्षेत्र अन्तर्गत पर्ने 20 किलोमिटर खण्डमा सवारी सञ्चालनमा रोक लगाएका हुन्। उनीहरूले लोकमार्गको वैकल्पिक सडक समेत बन्द गरेका छन्। ठाउँ ठाउँमा रुख समेत ढालेर उनीहरूले सडक अवरुद्ध पारेका हुन् भने स्थानीयहरू सडकमा धरना समेत बसेका छन्। बागलुङको काठेखोलामा मात्रै लोकमार्गको 20 किलोमिटर खण्ड पर्छ। यो खण्ड वर्षौंदेखि जीर्ण अवस्थामा छ। महोत्तरीको बर्दिवासमा सडक खाना महोत्सव हुने भएको छ। होटल तथा पर्यटन व्यवसाय सङ्घ महोत्तरीको आयोजनामा आगामी फागुन 5 देखि 7 गतेसम्म महोत्सव हुने भएको हो। बर्दिवासमा जोडिएको बीपी राजमार्गको पूर्वतर्फ करिब 550 मिटर सडकमा 50 वटा खानाका स्टल राखिने होटल तथा पर्यटन व्यवसाय सङ्घ महोत्तरीका अध्यक्ष गुञ्जबहादुर कार्कीले बताउनुभयो। महोत्सव स्थलमा राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति समेत रहने आयोजकले जनाएको छ। महोत्सवमा मनोरञ्जनसँगै होटलमा पाउने भन्दा 20 देखि 40% सम्म छुट खाना तथा खाजामा पाइने सङ्घले जनाएको छ। महोत्तरी बाहिरका व्यवसायलाई स्टल फ्री गरिएको र जिल्लाका स्थानीय व्यवसायलाई पनि सस्तो मूल्यमा स्टल उपलब्ध गराइने होटल तथा पर्यटन व्यवसाय सङ्घ महोत्तरीका अध्यक्ष कार्कीले बताउनुभयो। भारतबाट हुने चोरी पैठारी, निजी क्षेत्रसँगको प्रतिस्पर्धा तथा जाडोका कारण यस वर्ष राष्ट्रिय पन्छी अनुसन्धान कार्यक्रम मध्य प्रदेश परवानीपुरबाट कुखुराका चल्ला बिकेका छैनन्। कार्यालयका सूचना अधिकृत एवं वैज्ञानिक डाक्टर अजित कुमार झाले यस वर्ष अत्याधिक जाडो भएपछि कुखुरा पालक किसान चल्ला खरिद गर्न न्यून संख्यामा मात्र आएको बताउनुभयो। त्यसबाहेक भारतबाट अवैध रूपले चोरी पैठारी भई भित्रिने कुखुराका चल्ला र निजी क्षेत्रका ह्याचरीसँग प्रतिस्पर्धा समेत गर्नु परेको उहाँले बताउनुभयो। अब लागौं सुदूरपश्चिम प्रदेशतर्फ। रोजगारीको सिलसिलामा भारतका विभिन्न शहरमा पुगे पनि काममा सन्तुष्ट नभएका कञ्चनपुरका केही युवाले अहिले स्वदेशमा नै ग्याबिन जाली बुन्ने काम सुरु गरेका छन्, जसबाट उनीहरूले भारतमा मजदुरी गरेर कमाएको भन्दा राम्रो आम्दानी समेत गरिरहेका छन्। त्यस्तै घर परिवारलाई समय दिन पाउँदा उनीहरूमा खुसी देखिएको छ। सहकर्मी भवानी भट्टको रिपोर्ट। लालझाडी गाउँपालिका 3 कन्जका रामदास राणा काम खोज्दै भारतको दिल्ली र गुजरातसम्म पुगे। त्यहाँ उनले साग तरकारी गाडीमा लोड अनलोडको काम गरेर महिनाको 10-12 हजार भारो कमाउँथे। 2 वर्ष अघि घर आएका बेला बस्ती छेउकै दोदा नदीमा तटबन्ध निर्माणको लागि ग्याबिन जाली बुन्ने काम भइरहेको थियो। दोदाको बाढीले लालझाडीमा वर्षेनी वितण्डा मचाउने गरेको छ। दोदा किनारमै उनले पनि तारजाली बुन्ने काम सिके। त्यसता उनले काम खोज्दै भारत जानु परेको छैन। सिप सिकेपछि अचेल गाउँघरमा सजिलै रोजगारी पाइन थालेको छ। दिल्ली गुजरातसम्म काम खोज्दै पुगे। अहिले गाउँमै काम पाइएको छ। उनले भने आम्दानी पनि त्यहाँ भन्दा राम्रो छ। राणा 1 महिनादेखि महाकाली नदी पारी दोधरा चाँदनी नगरपालिका 4 स्थित सामुदायिक वनमा ग्याबिन जाली बुन्ने काम गरिरहेका छन्। त्यहाँ उनीसँगै गाउँका 14 जना समूहमा मिलेर जाली बुन्ने काम गरिरहेका छन्। तीमध्ये अधिकांश भारतबाट फर्केकाहरू छन्। म त दिल्ली, सिमला, अल्मोडा सबैतिर पुगेर फर्केको छु। लालझाडी गाउँपालिकाकै 21 वर्षीय पारस राणाले भने भारतमा जति काम गरे पनि बचत गर्न सकिँदैन। फेरि काम पनि धेरै गाह्रो हुन्छ। भारतमा होटलमा वेटरदेखि भारी बोक्ने र सडक निर्माण लगायतको काम गर्दा महिनाको 10-12 हजार मात्रै बचत हुने गरेको उनले बताए। अहिले जाली बुनेर एक जनाले दैनिक 2-2.5 हजारसम्म आम्दानी गरिरहेको पारस बताउँछन्। आफ्नै गाउँठाउँमा काम पाउँदा घरमा पनि रेखदेख गर्न सकिन्छ। उनले भने भारतको मजदुरी भन्दा जाली बुन्ने काम सजिलो र आम्दानी पनि बढी छ। जाली बुन्ने कामका लागि अहिले भ्याइ नभ्याइ भइरहेको लालझाडीकै जोगराम चौधरी बताउँछन्। घर बनाउने मिस्त्री उनी 10 वर्षदेखि यतै काम गरिरहेका छन्। डकर्मीको काम भन्दा जाली बुनेर बढी कमाइ हुने भएकाले चौधरीले अहिले मिस्त्रीको काम छाडेका हुन्। जाली बुन्नकै लागि सुर्खेत, जाजरकोट र नेपालगञ्जसम्म पनि पुगे। चौधरी भन्छन्, पोहोर साल हिउँदभरि जाजरकोटमै काम भयो। यसपटक पनि बोलाउँदैछन्, तर यता काम धेरै छ, जान मिल्ला जस्तो छैन। केही वर्ष अघिसम्म जाली बुन्नका लागि ठूलो संख्यामा भारतीय नागरिक यहाँ आउने गर्थे। अहिले स्थानीयले नै काम सिकेपछि भारतीय आउन छाडेका छन्। चौधरीले पनि गाउँमै तटबन्ध निर्माणका बेला भारतीयहरूबाटै जाली बुन्न सिकेका हुन्। जाली बुने बाबत उनीहरूले प्रति वर्ग मिटर 30 रुपैयाँका दरले ज्याला पाउँछन्। 100 वर्ग मिटर हाराहारीको जाली एक जनाले दिनमा 5-6 वटा बुन्न सक्छ। 14 जनाको समूहले दैनिक 50-60 भन्दा बढी जाली बुन्न सकिने रामदासले बताए। महाकाली नदी किनारको सामुदायिक वनमा तारको सानो गोला बनाउनेदेखि तिनलाई एउटा साइजमा बुनेर जाली बनाउने काम भइरहेको छ। यसमा
खटिएका कामदारलाई एकछिन फुर्सद छैन। बुन्ने बेला सबै थोक गनेर काम हुने भएकाले एकअर्कासँग बोल्न समेत पाइँदैन। बुन्दाखेरि केही गरी बिर्सेमा फेरि गर्नुपर्छ। काममा खटिँदा एक ध्यान भएर लाग्नुपर्छ, रामदास भन्छन्। सामुदायिक वन क्षेत्रमा उनीहरूका गतिविधि हेर्दा कुनै उद्योगकै काम भइरहेको जस्तो देखिन्छ। घिर्नीहरूमा तार बेरेर गोलो बनाउने, काट्ने र एउटा साँचोमा राखेर बुन्ने काम भइरहन्छ। बिहानैदेखि साँझ अबेरसम्म यो काम चलिरहन्छ। यो काम असारसम्म जान्छ। चौधरीले भने अन्तबाट पनि माग आइरहेको छ, तर भ्याउन सकिँदैन। हरेक वर्ष जसो जाली बुन्ने काम असोज कार्तिकदेखि असारसम्मै चल्छ। उनका अनुसार कुनै वर्ष असार साउनमा समेत काम भ्याइ नभ्याइ हुने गरेको छ। एक दशक अघिसम्म तारजाली बुन्ने कामका लागि गाउँ गाउँमा भारतीय नागरिक पुग्थे। उनीहरूले काम गर्ने स्थलमै छाप्रो राखेर त्यही बास बस्थे, महिनौसम्म काम गर्थे। यस्तो काम गर्ने नेपाली निकै कम थिए। बिस्तारै नेपालीहरूले पनि काम सिक्दै गएपछि अहिले भने भारतीय नागरिक विस्थापित नै भएका छन्। पछिल्लो समय थारू समुदायका युवाहरू यसमा बढी आकर्षित भएका छन्। धेरै जसो भारतमा काम गरेर फर्केकाहरू अहिले सिप सिकेर राम्रो आम्दानी गरिरहेका छन्। यो काम गर्ने अधिकांश युवा छन्। स्वदेशमा नै ग्याबिन जाली बुन्ने काममा व्यस्त भएका कञ्चनपुरका युवाहरूको प्रसङ्गपछि अब हामी लुम्बिनी प्रदेशतर्फ लाग्दैछौँ। सङ्घीय सरकारले प्रत्येक ओडामा गुनासो सुनवाई केन्द्र स्थापना गर्ने घोषणा गरे पनि कार्यान्वयन भने निराशाजनक देखिएको छ। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम मार्फत जनगुनासो सम्बोधनका लागि गुनासो सुनवाई केन्द्र स्थापना गर्ने घोषणा गरिएको थियो। सोही घोषणा अनुसार देशभरका 6743 वटै ओडामा गुनासो सुनवाई केन्द्र बन्नुपर्ने हो, तर लक्ष्य अनुसार काम हुन सकेको छैन। नागरिकसँग प्रत्यक्ष रूपमा जोडेका स्थानीय तहहरूले भने आवश्यक पर्ने बजेटको व्यवस्थापन हुन नसक्दा समस्या भएको बताएका छन्। थप विवरणसहित गुल्मी सहकर्मी गगनशिला खड्का। हरेक ओडामा गुनासो सुनवाई केन्द्र स्थापना गर्ने संघीय सरकारको घोषणा स्थानीय तहले कार्यान्वयन गर्न सकेका छैनन्। केन्द्रका लागि बजेट अभाव र बुझाइमा अस्पष्टता भएका कारण संघीय सरकारको घोषणा अनुसारको गुनासो सुनवाई केन्द्र स्थापना नगरेको उनीहरूको भनाइ छ। चालु आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम मार्फत राष्ट्रपति रामचन्द्र पौडेलले जनगुनासो सम्बोधनका लागि गुनासो सुनवाई केन्द्र स्थापना गर्ने घोषणा गरेका थिए। उक्त नीति कार्यान्वयन गर्नका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत भदौ 13 गते 753 वटै स्थानीय तहलाई पत्राचार गरेको थियो। त्यस आधारमा देशभरिका 6743 वटै ओडामा गुनासो सुनवाईको प्रबन्ध हुनुपर्ने हो। तर गुल्मीमा मात्रै होइन, देशभरका सबै जसो ओडामा गुनासो सुनवाई केन्द्रबाट त्यस्तै कुनै संरचना खडा गरेर गुनासो सुनवाईको व्यवस्था अहिलेसम्म गरिएको छैन। स्थानीय तहहरूले संघीय सरकारले घोषणा गरे बमोजिम बजेटको व्यवस्था नभएको र सुनवाई केन्द्रको ढाँचाका बारेमा समेत आफू जानकारी हुन नसकेको बताएका छन्। यसबारे केन्द्रमा सोधखोज पनि नगरेको उनीहरूको भनाइ छ। मुसिकोट नगरपालिकाका सूचना अधिकारी प्रकाश घिमिरेले बजेट कार्यक्रम नभएकाले गुनासो सुनवाई केन्द्र स्थापना नभएको बताए। हामीसँग एकीकृत गरेको भिलेज प्रोफाइल नै नभएको अवस्था र बजेट पनि नभएका कारण गुनासो सुनवाई केन्द्र स्थापना गर्न सकिएको छैन उनले भने। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका स्थानीय तह समन्वय शाखाका उपसचिव रेशम कण्डेल नीति तथा कार्यक्रम अनुसार छुट्टै कार्यालय नभई हरेक ओडामा गुनासो सुनवाई गर्ने कुनै न कुनै युनिट बनाउने बताउँछन्। ओडा तहमा गुनासो सुनवाईको संयन्त्र बनाउने, त्यसका आधारमा स्थानीय तहका गुनासो त्यहीबाट फर्स्यौट गराउने भन्ने नेपाल सरकारकै नीति तथा कार्यक्रममा परेको विषय हो। उनले भने कुनै इकाइ, शाखा, कर्मचारी, फोकल युनिट, फोकल पर्सन नम्बर वेबसाइटमा भए पोर्टल होला त्यस्तै खालको व्यवस्था गर्ने भनेको हो। तर मन्त्रालयले भने जस्तो गुनासो सुनवाई केन्द्र स्थापना र त्यसको अभ्यास नभए पनि गुल्मीकै मालिका गाउँपालिकाले ओडामै सूचना अधिकारीको व्यवस्था गरेको र रुरु क्षेत्र गाउँपालिकाले नागरिक सन्तुष्टि सर्वेक्षण गरिरहेको जनाएका छन्। हामी सबै ओडा सचिवहरूलाई पालिकाको मोबाइल नै उपलब्ध गराएको हुनाले मंसिर पुसतिर सबैको नम्बर सार्वजनिक गरिदिएर गुनासोको लागि सार्वजनिक आह्वान गरेका थियौं। रुरु क्षेत्रका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले भने त्यो सिस्टम चाहिँ संघीय सरकारले विकास गरेर पालिकालाई दियो भने कार्यान्वयन हुने थियो। मन्त्रालयले गत पुस 23 गते देशभरका सबै स्थानीय तहलाई गुनासो सुनवाई केन्द्रको भौतिक एवं वित्तीय प्रगति विवरण माग गरेको थियो। तर स्थानीय तहले प्रगति विवरण पठाउन पनि चासो नदिएको मन्त्रालयका उपसचिव कण्डेल बताउँछन्। हामीले हरेक ओडामा गुनासो सुनवाई सम्बन्धी व्यवस्था गर्नु भनेर पत्राचार गरेको हो। त्यसको कार्यान्वयनको फलोअप हामीले गरिरहेका छौं, तर अहिलेसम्म स्थानीय तहबाट खासै रिपोर्टिङ भएको छैन उनले भने। हामी फलोअप चाहिँ गरेका छौं। संघीयता कार्यान्वयनपछि जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारमा जनताका गुनासो सम्बोधनका लागि संघीय सरकारको चासो स्थानीय तहले व्यवस्था गर्दा सरकारको नीति कागजमै मात्र सीमित हुन पुगेको छ। रेडियो कान्तिपुरका लागि गगनशिला खड्का, गुल्मी।
सरकारले प्रत्येक ओडामा गुनासो सुनवाई केन्द्र स्थापना गर्ने घोषणा गरे पनि कार्यान्वयन फितलो देखिएको प्रसङ्गपछि अब हामी प्रदेश विशेषमा ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी गण्डकी र कोशी प्रदेशको प्रसङ्ग लिएर आउने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। प्रदेश विशेष। प्रदेश विशेष। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। अब हामी प्रदेश विशेषमा बाँकी प्रसङ्ग प्रस्तुत गर्दैछौँ र लाग्दैछौँ गोर्खातर्फ। समुद्री सतहबाट 1105 मिटर उचाइमा पर्ने गोर्खाको पालुङटार नगरपालिका 10 स्थित मिरकोट गढीमा पर्यटकीय गतिविधि बढाउन संरचना बनाउन सुरु गरिएको छ। 2224 राज्य कायम भएको समयमा निर्माण गरिएका ऐतिहासिक संरचना संरक्षण गर्ने र पालिकाको पर्यटकीय स्थलको प्रवर्धन गर्ने उद्देश्यले काम सुरु गरिएको हो। आवश्यक पर्ने संरचना निर्माणका लागि केन्द्रदेखि पालिका तहका सरकारले समेत बजेट व्यवस्थापन गरेका छन्। थप विवरणसहित गोर्खा सहकर्मी हरिराम उप्रेती भन्छन्। पालुङटार नगरपालिका 10 मिरकोट गढीमा पर्यटक आकर्षित गर्न संरचना निर्माणमा जोड गरिएको छ। रेलिङ, सिँढी बाटो लगायतका संरचना निर्माण गरिएको हो। मिरकोट गढी समुद्री सतहबाट 1106 मिटर उचाइमा रहेको छ। 2224 राजाका पालामा बनेका दरबारका भग्नावशेष लगायतका संरचना पनि आगन्तुकलाई जस्ताको तस्तै देखाउन संरक्षणको योजना रहेको वडा अध्यक्ष ऋषिराज धौरालीले बताए। मिरकोट गढी लिगलीकोट सामुन्ने रहेको कोट रहेकाले पनि यसको ऐतिहासिकतालाई संरक्षण र प्रवर्धनसँगै पर्यटक आकर्षित गर्ने खालका संरचना निर्माणमा जोड गरिएको उनको भनाइ छ। 2224 राजाका पालामा राजा रानी बस्ने छुट्टा छुट्टै दरबारको भग्ना अवशेष अझै देख्न सकिन्छ। त्यो बेला राजा रानी बस्ने दरबारको बीचमा टुँडी खेल रहेछ। अहिले टुँडी खेललाई फुलबारीको रूपमा विकास गर्दैछौँ उनले भने। डाँडाको चुचुरोमा रहेको टुँडी खेलको बीचमा काठको ठाँटी निर्माण गरिएको छ। 2078 सालबाट संरचना निर्माण सुरु भएको धौरालीले बताए। पालुङटार नगरपालिकाको 20 लाख, वडा कार्यालयको 20 लाख र संघीय सरकारको सशर्त अनुदानको 30 गरी 70 लाख बजेट संरचना निर्माणमा खर्च भइसकेको छ। अझै संरचना बनाउन बाँकी छ उनले भने। त्यसका लागि बजेट माग गरेका छौँ। मिरकोटको चुचुरोमा रहेको कोटमा लकाङकालीको मन्दिर, टुँडीखेल लगायतका संरचनामा पुग्न पछिल्लो समय आगन्तुक आउन थालेका पनि छन्। कोटगढी भनेर मिरकोटगढी अहिले चर्चामा छ उनले भने। यहाँबाट विभिन्न हिमश्रृङ्खला देख्न सकिन्छ। डाँडाको चुचुरोमा रहेकाले विभिन्न गाउँहरू निहाल्न पनि सकिन्छ। यसको विकास गरेर पर्यटक कसरी भित्र्याउन सकिन्छ भनेर लागि परेका छौँ। संरक्षणको योजना बनाएर अघि बढेसँगै दशक अघिसम्म झाडीले ढाकेको क्षेत्रको अहिले मुहारै बेग्लै बनेको पालुङटार नगरपालिका 10 बागडाँडाका नवराज भुषाल बताउँछन्। हामीले थाहा पाउँदा पनि यहाँको लकाङकालिकामा दशैंमा जमरा राख्ने प्रचलन थियो। 20-22 वर्षदेखि यो परम्परा हराएको छ। भुषालले भने 2069 सालमा समिति बनाएर यसको प्रचार प्रसार सँगै ऐतिहासिकता पनि खोज्न थालेका हौं। पछिल्लो समय मिरकोट गढी आउने पर्यटकको संख्यामा दिन प्रतिदिन वृद्धि भएको उनले बताए। उच्च ठाउँमा छ, जताततै देखिन्छ। अहिले यसको संरक्षण र ऐतिहासिकता जोगाउन सकिए भोलिका पुस्तालाई पनि बुझाउन सजिलो हुन्छ उनले भने। धार्मिक स्थल लकाङकालिका मन्दिर हुँदै भन्ज्याङबाट कोटमा अघि बढेपछि राजा रानी बस्ने महलको भग्नावशेष, टुँडीखेल, मृगस्थली लगायतका संरचना अवलोकन गर्न मिल्ने उनले बताए। यस क्षेत्रका संरचना संरक्षणका लागि पुरातत्व विभागसँग समन्वय गरी अनुगमन पनि गरिएको उनले बताए। पर्यटक प्रवर्धनका लागि अझै कस्ता संरचना बनाउन सकिन्छ भनेर छलफलमा रहेको भुषाल बताउँछन्। मिरकोटगढी क्षेत्रमै रहेको विश्वेश्वर महादेवको मन्दिरको संरक्षण तथा सम्वर्धनका लागि मिरकोट कोटगढी धार्मिक महोत्सव पनि भएको छ। विश्वेश्वर महादेवको मन्दिर 465 वर्ष पहिले बनेको स्थानीय बताउँछन्। विश्वेश्वर महादेवको मन्दिर पुरातत्व विभागले पुनर्निर्माण पनि गरेको छ। माघ 11 देखि 18 गतेसम्म यस क्षेत्रलाई धार्मिक सांस्कृतिक तीर्थस्थलको रूपमा विकास गर्ने उद्देश्यले धार्मिक महोत्सव गरिएको थियो। उहाँ हुनुहुन्थ्यो गोर्खा सहकर्मी हरिराम उप्रेती। गोर्खाको मिरकोट गढीमा 2224 राज्यका पालामा निर्माण भएका संरचनाको प्रवर्धन सम्बन्धी प्रसङ्ग प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ कोशी प्रदेशतर्फ। कोशी प्रदेशको धनकुटाका पर्यटकीय स्थल भन्ने बित्तिकै 24 गाउँपालिकामा रहेको राजा रानी तालको नाम पहिलो पङ्क्तिमा आउँछ। तर संरक्षणको अभावमा राजा र रानी ताल समयसँगै अलग भएका छन्। अहिले त रानी ताल मात्रै अस्तित्वमा छ। पर्यटन र जैविक विविधताको केन्द्र बन्न सक्ने यी जोडी तालको मिलन सम्भव होला त? थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे।
समुद्र सतहबाट 1600 मिटर उचाइमा रहेको राजारानी सिमसार झण्डै 500 रोपनी क्षेत्रफलमा फैलिएको छ। चौबिसे लगायत उत्तरी मोरङको मुख्य जलाधारको रूपमा रहेको यो ठाउँका 2 मध्ये रानीतालको करिब 150 रोपनी जग्गा मात्रै संरक्षण हुन सकेको छ। पश्चिमतर्फको राजाताल अब अस्तित्वमा छैन। पर्यटन र पानी मुहान पुनर्भरणको उद्देश्य राखेर यी दुवै ताल मिलाउने र टम्म पानी भर्ने योजना छ। तर व्यक्ति स्वामित्वको जग्गा भएकाले सिमसार क्षेत्रमा धेरै घर संरचना बनिसकेका छन्, जसका कारण सोचे अनुरूप ताल विस्तारको योजना अघि बढ्न नसकेको चौबिसेको राजारानीका जीवन कटुवालको भनाइ छ। हाम्रो एउटा गाउँपालिकाको एउटा योजना, हामी स्थानीयवासीको पनि एउटा सपना के हो भने त्यस क्षेत्रमा ताल निर्माण गर्ने र त्यो पानीलाई चाहिँ हाम्रै चौबिसे क्षेत्रको मौनाबुदुक, बोधे, बसन्तरार जस्ता क्षेत्रहरूमा चाहिँ सिंचाइको लागि त्यो पानीहरू लैजान सक्ने एउटा सम्भावना छ। त्यही अनुरूप हामीले त्यसको लागि पहल गर्दैछौँ। राजारानी बजार चौबिसे गाउँपालिकाको केन्द्र हो। गाउँपालिकाको केन्द्र र पर्यटकीय स्थल समेत भएकाले यहाँ जग्गाको मूल्याङ्कन पनि अन्यत्र भन्दा बढी छ। भेडेटार रविराके सडक पनि यही बीचबाट विस्तार भएको छ, जसका कारण योजना अनुरूप राजारानी ताल विस्तारको सम्भावना क्षीण बन्दै गएको चौबिसे गाउँपालिकाका अध्यक्ष राजकुमार लिम्बू बताउनुहुन्छ। अब अहिले रानीताल संरक्षण भइरहेको अवस्था हो। अब राजाताललाई पनि हामी तालको रूपमा विकसित गर्ने आगामी साल चाहिँ हामीले लक्ष्य लिएका छौँ। प्रारम्भिक सर्वेक्षण अस्ति हामीले गाउँपालिकाकै प्राविधिकबाट गर्दाखेरि करिब करिब बाँध्नको लागि 65 देखि 70 लाखसम्म आवश्यक छ भन्ने कुरा आएको छ। त्यो चाहिँ तपाईँको अहिले जुन रोड क्रस गर्ने ठाउँदेखि अलि मासतिर पुण्यमाविको आसपासदेखि उता प्रहरी चौकी, इलाका प्रहरी कार्यालय आसपास बाँध्ने कुरा हाम्रो चाहिँ प्रारम्भिक सर्वेक्षण भएको छ। अर्को कुरा चाहिँ अब त्यहाँ खेतीयोग्य जमिनहरू छन्, उहाँहरूसँग चाहिँ अब जग्गादाताहरूसँग बस्ने, अमिनलाई चाहिँ त्यहाँको सर्वेक्षण गर्न लाउने भन्ने कुरा चाहिँ दोस्रो चरणमा हामी अगाडि बढाउँदैछौँ। राजा र रानीतालले ओगटेको अधिकांश जग्गा स्थानीयको निजी हो। स्वामित्व वाहक स्थानीयले नै तालका लागि आफ्नो जग्गा उपलब्ध गराएका थिए। तर अब यहाँ धेरै घर बस्ती बसिसकेका छन्। बसिसकेको बस्ती र बनिसकेको सडकका कारण सिमसार एकीकृत गरी अझ ठूलो ताल बनाउन सम्भव नहुने एक थरी बुझाइ छ। तर केही स्थानीय ताल विस्तार र संरक्षण हुन सके राजारानी र चौबिसे क्षेत्रको विकासमा दीर्घकालीन टेवा पुग्ने तर्क गर्छन्। तर मुआब्जा, बस्ती स्थानान्तरण, पूर्वाधार विकास जस्ता काममा भने प्रदेश र संघीय सरकारले सघाउनु पर्ने राजारानीका स्थानीय जेबी राईको भनाइ छ। बजारलाई अर्को ठाउँ चाहिँ व्यवस्थापन गरियो भने त्यहाँनिर चाहिँ असम्भव भन्ने खालको कुरा त हुँदैन, हैन? चन्द्रमामा मान्छे पुगिसके, मंगल ग्रहमा पुगिसके, त्यसलाई व्यवस्थापन गर्ने कुरा त असम्भव भन्ने खालको कुरा छैन। तर राज्यले लगानी गर्न पर्यो, राज्यले चाहिँ ठुलो आँखाले हेर्दिन पर्यो। त्यो चाहिँ हाम्रो चौबिसे भरिको चाहिँ जनताको एउटा अपेक्षा, आशा, भरोसा हो। सिमसार र ताल जैविक विविधताका भण्डार हुन्। यिनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानव जीवनकै अस्तित्व जोगाउन मद्दत पुर्याइरहेका छन्। पानीका भूमिगत स्रोत सुक्ने क्रम बढेका बेला यिनको संरक्षण झनै महत्त्वपूर्ण छ। तर के अब धनकुटाको चौबिसेमा रहेको राजा र रानीतालको मिलन सम्भव होला त? रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। धनकुटाको चौबिसे गाउँपालिकामा पर्ने राजारानी तालमा अहिले कैयौं भौतिक संरचना निर्माण भएपछि सिमसारलाई थप विस्तार गर्न नसकिएको यो प्रसङ्गसँगै आजको प्रदेश विशेष यही नै सकिन्छ। भोलि हामी फेरि पनि विभिन्न प्रदेशका गतिविधि समेटेको सामग्रीका साथ साँझ 6 बजे उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अनिल बोगटी बिदा हुन्छु। नमस्कार।